ल कहाँ उसित यार सधैँ त्यहाँ पऱ्यो अरे एउटा चुसेर हानेर पुग्यो होइन त्यही बोटीको भाँच्रो चलाएछ हौ यहाँ खस्यो ए यहीँ खसिरहेको त्यस्तै देखिन्छ विशेष कस्तो लाग्दैछ मजा थुतु नतन्काइ हामीले घुगी खाएको चाहिँ यो खालको है फेरि ए देखिएन टक्क के गरे भनेदेखि यसको जुन कन्ड हुन्छ चाक चाक भन्दा पनि खाने पनि यहीँबाट हग्ने पनि एउटा हुन्छ पछाडि पिन होइन अनि यहाँ टुप्पा चाहिँ यस्तो काटेर दुलो पारेको हुन्छ यहाँ टक्क मलाई दुलोमा टक्क हावा नजाने गरी छ्याप्पै थुन्ने अनि यहाँदेखि कन्डदेखि तान्ने पछाडिबाट लाग्ने दुलो हुन्छ यसरी खानुपर्छ समीर दुलो यो सालियारको छेउमा कट्टु च्यातेको चाहिँ भएन है तन्काइ देखाउँछ कट्टुभित्र छ मेरो अर्को कालो कट्टु त्यो बेला पनि भित्र बस्यो भने भाइ देख्छ यत्रो लड्डु यो चाहिँ हामीले भर्खरै हटियाबाट किनेर ल्याएको गुगी हो होइन ताजा यसलाई चाहिँ त्यस्तो धेरै महँगो पर्दैन यो 100 रुपियाँ केजी पर्छ होइन बहिनी 100 रुपियाँ केजी पर्छ अनि अब यसको चाहिँ हो यसरी हाम्रो बहिनीले यसलाई फ्याँक्दैछ यसको प्रोसेसहरू चाहिँ यस्तो हुन्छ कि यसलाई फ्याँक्नुपर्छ बोलिदिनु न एक दुई शब्द आज हामी घुगी खाँदैछौँ यता हेरेर घुगी यतिको यसलाई चाहिँ काटेर यस्तो निकाल्नु पर्ने हुन्छ कि घुगीको त्यहाँमा देखाउँदा हुन्छ अनि यसलाई चाहिँ चक्कुले यस्तो भित्रको यसरी लाइक यसलाई म एउटा देखिरहेको छ लाइट त्यहीँ बाल्ला भइहाल्यो नि माथिको लाइट त्यहाँनिर यसको चाहिँ यस्तो फेदमा पनि काट्नुपर्छ अनि फेदमा पनि काट्ने हो अनि यता पनि यस्तो एउटा हुन्छ क्या टोकरी हुन्छ ढाकेको अनि यसलाई फ्याँक्नुपर्छ अनि यो चाहिँ अब यसलाई बाँकी चाहिँ धुनु मात्रै होइन अनि यसको क्या जस्तै यस्तो यहाँ हुन्छ यसको यसलाई काट्ने चाहिँ कहाँ हो भने यस्तो यहाँनिर राखेर यसरी काट्नुपर्छ राम्रो देखाऊ है हाम्रो भ्युवर्सलाई यहाँनिर यसरी काटेर यसलाई फ्याँक्नुपर्छ अनि यो फ्याँक्नुपर्छ अनि यो राख्नुपर्छ अनि यसलाई पनि यहाँनिर हाम्रो सोल्टिनीज्यूले काट्नुहुन्छ सोल्टिनी देखाइदिनुहोस् त काटेर यसरी हामीले घुगीलाई काटेर यसलाई चाहिँ अब धुनको लागि रेडी भएको छ होइन यो के हुन्छ भने हाम्रो सोल्टिनीले काट्नुभएको है सबै घुगीहरू अनि अब यसलाई आरीमा लगाएर धुनुपर्छ मजाले यो चाहिँ सबै यसको टाउको र पुछार काटेर रेडी भएको घुगी हो होइन हाम्रो कैलाश कस्तो बिरामी भएछ जुन चाहिँ हाम्रो हिरो हाम्रो ह्यान्डसम मान्छे अनि हाम्रो इन्टरटेनमेन्ट गर्ने मान्छे आज बिरामी छ होइन केही छैन उसलाई घुगीको सुप खुवाएर हामी चप्पल पनि हिँड्नु ज्यादा चिप्लिन्छ अब घोट्नुपर्छ सुई यहाँ बाला त यस्तो कालो हुन्छ होइन अहिले यसलाई घोटेर यसको सेतो हुन्छ कि कलर अनि मात्रै खानुपर्छ है यतिखेर मात्रै राम्रो हुँदैन सुप निकालेर खानुपर्छ त्यसको त खोस्टा मात्रै भयो भने
हाम्रो समीरले के पिस्दैछ समीर भन्दै आलस हो यो चाहिँ आलस हल्कासँगले यसमा चाहिँ एकदम नम्बर 1 हुन्छ यो नम्बर 1 हुन्छ है त्यत्रो धेरै लाउनु पर्दैन होला नि त पर्छ र सबै तर सुप टन्न सुप खाने हो नि त किन हाम्रो घुँगी पाक्दैछ सप्लाई भात एक चैलीमा का कान्छा कोनी पेसिको जम्मा ओछि छाची माका काम लागि राइको चाहिला घुमेको क हाम्रो मम्मीले हेर्नुहुन्छ है अझै बुझ्नुहुन्छ अनि घुमेमा देख्छ क्यामेरा जम्मा खोमिदे खति मुख ओके ओके खोमै चाहिँ जम्मा ठिक छ गर्छु भन्दा के भन्छ समीर गर्छु होला मोयो ल मोयो कुवामाका उम्पटा हासिचोको आओ देखि बातो ला अनि मुमाले त्यस्तै भन्नुहुन्छ हाम्रो सोल्टिनीहरू सबै भाइ बहिनीहरू लु त रेडी हुँ त खाना खानुपर्छ अब कसैले चम्चा यहाँ छ नि त चम्चा डिजाइन गरिहाल्छ अब जब आउनु हाम्रो जनताहरू सबैलाई निन्दा लागिसकेछ होइन कतिखेर खाने भनेर वेट गरिरहेको छौँ हामी कोकाला भात पुगेन खाना खाने बित्तिकै सुत्ने अब आज सबैजना ड्युटीबाट अलिकति ढिलो भयो होइन त्यही भएर पछि आजभन्दा 10 वर्ष पछि हेर्नुपर्छ यो भिडियो सिङ्गमका घुगी हामुन चान्का जम्मा खुगानु कैलाशले बुझ्दैछौ कैलाशले बुझिरहेको छ तर बुझ्छ अब मम्मीले पनि हेर्नुहुन्छ अनि मम्मीले पनि यहाँनिर चाहिँ भन्नुहुन्छ है के बोलेको भनेर घुँगी त्यस्तो छ है कस्तो छ दामी के मलाई दिन आँटेको होइन म अहिले भात खाइसकेको हाम्रो माइलाले चाहिँ घुँगी आज मन पराएन किनभने फर्स्ट टाइम खाएको रहेछ अलिक बिरामी पनि छ कस्तो लाग्यो माइला भनिदेऊ त स्वादै पाएन अरे उसले हाम्रो अर्को सरले चाहिँ धेरै नै खानुभएको छ है विशेष कस्तो लाग्दैछ म त थुतु नतन्काइ यता हाम्रो सरलाई अनु कस्तो लाग्यो घुँगी चुस्न जानुपर्छ होइन यसलाई फेरि चुस्न चाहिँ यस्तो गरेर लाइट किन भयो आम्ली आगो समीर अलग गरेको मैले भन्दा मुखमा जोडेपछि हो यस्तो गरेर कला हो क्या यो कहाँ उसित यार समीर कहाँ बोल्यो अरे एउटा चुसेर हानेर होइन त्यहीपट्टिको भातले चलाएछ हौ यहाँ खस्यो ए यहीँ खसिरहेको ए सिबी चाहिँ कसो हुन्छ अरे सिबी खान्छ र त्यसमा त डायमन्ड हुन्छ होइन तपाईँले मात्र गर्नु भने चाहिँ के छ हामीले चाहिँ नखाएको छु यता आयो